5 सेकेन्ड 10 सेकेन्ड भयो। पहिला हामी कम्पेरिजन बिट्विन ब्याङ्क एन्ड अदर बिजनेस हेरौँ है। बेसिस छ यता ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन अदर बिजनेस। अब यसमा नेचर अफ बिजनेस, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको नेचर अफ बिजनेस भनेको इन्टरमिडिएरिज अफ फन्ड, यिनीहरूले डिपोजिटहरू एक्सेप्ट गर्छन्, लोन प्रोभाइड गर्छन्, फरेन एक्सचेन्ज सर्भिसहरू दिन्छन्, ट्रेड फाइनेन्सहरू एलसीहरू ओपन गर्छन् एसेक्ट्रा भयो। अब अदर बिजनेस भनिसकेपछि धेरै कुरा हुन्छ यहाँ, के हुन्छ प्रोडक्सन, ट्रेडिङ, अदर सर्भिस भनेर राखिदिएँ मैले। सिम्पल कुरा, दुइटालाई कम्पेरिजन गरे हो क्या। ब्याङ्क तथा के छ भन्दा वित्तीय संस्थाहरूको नेचर अफ बिजनेस भनेको फन्डलाई, पैसालाई, कोषलाई इन्टरमिडिएसन गर्ने, मध्यस्थता गर्ने हो। तिनीहरूले चाहिँ के छ, निक्षेप सङ्कलन गर्छन्, लोन दिन्छन्, तिनीहरूले चाहिँ विदेशी के छ भन्दा मुद्राको चाहिँ सर्भिसेसहरू दिन्छन्, ट्रेड फाइनेन्सिङहरू गर्छन्। यो फाइनेन्सियल पार्टमा यिनीहरूले काम गर्ने भयो भने अब अदर बिजनेसले चाहिँ के छ, प्रोडक्सन गर्लान्, के नयाँ वस्तु उत्पादन गर्लान्, ट्रेडिङ गर्लान्, प्रोडक्सन नगर्नेले के छ, सामान किनेर लिएर आएर बेच्लान्, होलसेलिङ रिटेलिङ गर्लान्। अदर सर्भिसेसहरू होला होइन, कसैले चाहिँ हेल्थ केयर सर्भिस देला, कसैले चाहिँ के छ एजुकेसन सर्भिस होला, कसैले चाहिँ अब स्मल अदर सर्भिसेसहरू होला, रेस्टुरेन्ट बिजनेस होला, के होला होइन। अदर बिजनेस त धेरै कुरा हुन्छ, त्यही कुरा हो है। हामीले चाहिँ नेचर अफ बिजनेसबाट मैले सुरु गरेँ, केही छैन, सिम्पल कुराहरू हो। अब कुनै कुनै कुरा चाहिँ अलिकति वेट भएको कुराहरू हुन्छ, अलि डिस्कस गरौँला, यो सिम्पल कुरा नै भयो। अब युज अफ वेल्थ भन्ने छ अर्को। अब युज अफ वेल्थमा यो ब्याङ्क तथा वित्तीय संस्थाहरू, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ अरूको चाहिँ के छ भन्दाखेरि वेल्थलाई युज गर्छन्। म्याक्सिमम युज अफ अदर वेल्थ टु क्रिएट द भ्यालु। डिपोजिट भनेको अरूको वेल्थ हो होइन। फाइनेन्सियल इन्टरमिडिएरिजहरूको एजेन्सीको काम भनेको, एजेन्टहरूको काम भनेकै अर्काको के छ भन्दाखेरि सम्पत्ति युज गर्ने र त्यसबाट कमिसन लिने, इन्ट्रेस्ट लिने, पोलिसी बेच्यो भने प्रिमियम लिने, तिनीहरूको काम त्यही हो है। यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ के गर्छन् भन्दाखेरि अरूको, पब्लिकको भनौँ न, अदर्स वेल्थ भन्यो भने पब्लिकको, कस्टमरको, क्लाइन्टको वेल्थहरू युज गरेर आफ्नो वेल्थ, आफ्नो भ्यालु बढाउने काम गर्छन् भने यो अदर बिजनेसमा चाहिँ के छ भन्दाखेरि आफ्नै सम्पत्ति युज गर्नु पर्यो, सेल्फ ओन्ड वेल्थ युज गर्नु पर्यो। र अनि लोन ल्याइहाल्यो भने पनि डेप्ट एगेन्स्ट मोर्गेज, केही न केही धितो राखेर, आफ्नो सम्पत्ति धितो नराखिकन के छ कसैले पनि ऋण दिँदैन। अब कुनै बेलामा ऋण पाइहाल्यो भने पनि पर्सनल जमानी नै बसेर होइन, भोलि पर्सि यसले तिर्ला नि त भनेर आफू नै हो नि त त्यो त। कसैसँग सापट लिएर आएर मैले 1 लाख रुपियाँ लगानी गरेँ, 10 लाख रुपियाँ लगानी गरेँ भने त्यो 10 लाख त मैले आफै लगानी गरेँ। अब मैले के छ व्यवसायमा केही गर्न सकिनँ भने पनि कहीँ न कहीँबाट मेरो आफ्नै घर जग्गा बेचेर भनेर पनि 10 लाख त तिर्नु पऱ्यो, मेरो रिपुटेसन कारणले दिएको उसले होइन। त्यो भनेको के छ भन्दाखेरि यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ अर्काको सम्पत्ति युज गर्छन्। इन्सुरेन्स कम्पनीले अर्काको सम्पत्ति युज गर्ने हो, ब्याङ्कले अर्काको सम्पत्ति युज गर्ने हो, अनि त्यसपछि फाइनेन्स कम्पनीले अर्काको सम्पत्ति युज गर्ने, अरूसँग चाहिँ सम्पत्ति, अरूको पैसा लिएर आएर त्यो इन्भेस्टमेन्ट कम्पनीहरूले अर्काको चाहिँ के छ भने फन्ड म्यानेज गरिदिने हो भने यो प्रोडक्सन, ट्रेडिङ र अदर सर्भिसेस, अदर बिजनेसमा लागेकाहरूले चाहिँ आफ्नै गोजीबाट पैसा हाल्नु पऱ्यो। त्यसपछि ऋण लिएर आए पनि के छ भने धितोमा या धितोमा नभए पनि आफै नै के छ भन्दाखेरि रेस्पोन्सिबिलिटी, आफ्नै रिस्कमा चाहिँ के छ भन्दा व्यवसायमा लगानी गर्नु पर्यो। त्यो कुरा केही छ कन्फ्युजन? सिम्पलै कुराहरू हो, केही छ? 2टा पोइन्ट भयो, अझ अरू पोइन्ट छ, 10वटा पोइन्ट होला। अगाडि बढौँ है। छ नि यिनीहरू कि नै कि गइसक्यो? छ उसो छ नि। त्यसपछि अब अर्को बेसिस फाइनेन्सियल लिभरेज भनेको युज अफ डेप्ट हो है।
फाइनान्सियल लिभरेज भनेको चाहिँ तिमीले कस्तो के छ भने वित्तीय प्रभावकारिता अप्नाइरहेको छौ भन्ने कुरा चाहिँ तिमीले कति चाहिँ के छ भने डेप्ट युज गरेका छौ भन्ने कुरा हो। तिमीले डेप्ट युज गर्छौ भने त्यसलाई एक्सप्लोइट गर्छौ भन्ने बुझिन्छ क्या। मैले योभन्दा अगाडि पनि अलिकति त भनेको थिएँ। तिमीले कतैबाट चाहिँ डेप्ट लिएर आएर लगानी गरेका छौ भने तिमीले के चाहिँ तिम्रो एजम्सन हुन्छ भने त्यो डेप्टको 12% ब्याज छ। मैले चाहिँ के छ भने 12% भन्दा धेरैमा 15%, 20%, 25%मा चाहिँ मैले रिटर्न लिन्छु। अनि त्यसपछि त्यसमा चाहिँ के छ 12% डेप्टलाई तिर्दिन्छु। बाँकी रकम मलाई फाइदा होला, मलाई बच्ला, मेरो भ्यालु क्रिएट होला भन्ने एजम्सनमा चाहिँ हामीले डेप्ट लिएर आउने हो, ऋण ल्याउने हो होइन र। ऋण लिएर आएर आफूले कमाउने भन्दा धेरै त कसैले तिर्ने गरी ऋण त ल्याउँदैन। त्यो भएको कारणले गर्दा कुनै पनि के छ भने ब्यालेन्स सिटमा तिमीले डेप्ट देख्यौ भने त्यो डेप्टलाई के छ इक्विटी होल्डरहरूले, ओनरहरूले के छ एक्सप्लोइट गरिरहेछन्, दोहन गरिरहेछन्। तिनीहरूलाई चाहिँ के छ सर्टेन ब्याज दिएर अरू आफूले त्यहाँबाट फाइदा लिन खोजिरहेछन्। त्यस्तो खालको वित्तीय प्रभावकारिता उनीहरूले बनाउन खोजिरहेछन् भन्ने बुझिन्छ। फाइनान्सियल लिभरेज भनेको त्यो है। अब ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ हाई डिग्री अफ फाइनान्सियल लिभरेज थ्रु डिपोजिट कलेक्सन। अब ब्याङ्कहरूको त एराउन्ड 90% डेप्ट र ओन्ली 10% इक्विटी हुन्छ। इन्सुरेन्स कम्पनीको पनि सम हो त्यस्तै नै हुन्छ। उसले पोलिसी यति धेरै बेचे हुन्छ कि के छ भन्दा उसको चाहिँ 90% चाहिँ डेप्टै हुन्छ, त्यो पोलिसीको फिर्ता गर्नुपर्ने पैसा हुन्छ। अनि त्यसपछि बाँकी रहेको 10% मात्र इक्विटी हुन्छ। अब इन्भेस्टमेन्ट कम्पनीहरूले इन्भेस्टमेन्ट फन्ड चलाएछन्, इन्भेस्टमेन्ट युनिटहरू चलाएछन्। त्यो इन्भेस्टमेन्ट युनिटमा सबै त्यो युनिट अरूलाई फिर्ता गर्ने युनिट हो। खालि त्यहाँबाट उनीहरूले चाहिँ वर्षको 2% चाहिँ त्यो चलाइदिए बापत कमिसन पाउँछन्, त्यही कुरा हो होइन। जसले चाहिँ म्युचुअल फन्ड चलाएछ, जसले चाहिँ इन्भेस्टमेन्ट युनिटहरू चलाएछन्, तिनीहरूले चाहिँ अर्काको सम्पत्ति लिएर आएर तिनीहरूलाई म्यानेज गरे हो। तिनीहरूको चाहिँ ऋणको मात्रा एकदम धेरै हुन्छ र अनि त्यसपछि इक्विटीको मात्रा चाहिँ थोरै हुन्छ। यो एराउन्ड मैले राखेँ 90 to 10% हुन्छ इक्विटी, 10%, 90% डेप्ट नै हुन्छ। तर अदर फर्म अफ बिजनेसमा चाहिँ के छ भन्दाखेरि यहाँ मैले हाई डिग्री अफ फाइनान्सियल लिभरेज थ्रु डिपोजिट कलेक्सन भने होइन। यहाँ चाहिँ लो अर मोडरेट लेभल अफ लिभरेज फ्रम सर्ट टर्म एन्ड लङ टर्म डेप्ट। यिनीहरूले पनि ऋण त लिन्छन्, सर्ट टर्म र लङ टर्म डेप्ट लिन्छन्, ऋण लिन्छन्। सर्ट टर्म भनेको चाहिँ अब उधारमा सामानहरू लिएर आउँछन् गर्छन्, भए पनि म्याक्सिमम् 70%, 70% हो ऋण हुने। म्याक्सिमम् भयो भने 70% हो। उनीहरूले 30% त के छ भने आफ्नै गोजीबाट लगानी गरे हुन्छ। एभरेजमा हिसाब गर्ने त 50 नै हुँदैन होला, सबै बिजनेसको चाहिँ जोडेर हेर्ने हो भने त। कुनै कुनै बिजनेसले चाहिँ के छ भन्दाखेरि 70 भन्दा पनि अलिअलि माथि गयो होला, भयो भने 90 के छ भने 10 चाहिँ हुँदैन, यस्तो चाहिँ हुँदैन है। जेनरली के छ सर्भिस टाइपको व्यवसाय छ, जस्तो रेस्टुरेन्ट छ, कलेज छ, हस्पिटल छ, अनि त्यसपछि अब पसलहरू छ भने अब ट्रेडिङ भयो पसल त सर्भिस टाइपको छ भने एराउन्ड तिनीहरूको 20% एराउन्ड चाहिँ के हुन्छ भने ऋण हुन्छ। त्यहाँभन्दा धेरै हुँदैन, 80% इक्विटी नै हुन्छ। इक्विटी चाहिँ के छ 80% हुन्छ सर्भिस टाइपको छ भने। यो म्यानुफ्याक्चरिङ टाइपको छ भने चाहिँ, यो म्यानुफ्याक्चरिङ ट्रेडिङ छ भने चाहिँ तिनीहरूको 50-60% सम्म लोन हुन्छ। किनकि अब म्यानुफ्याक्चररहरूलाई चाहिँ अब फिक्स एसेट्समा लगानी गर्नको पनि पर्यो। अनि त्यसपछि फेरि के छ भन्दाखेरि तिनीहरूले चाहिँ फिक्स एसेट्समा लगानी गर्दाखेरि त्यसैलाई धितो राखेर ऋण लिन मिल्छ एउटा कुरा, तिनीहरूले चाहिँ प्लान्टमा लगानी गर्नु पर्ला। अर्को भनेको तिनीहरूको चाहिँ के छ भने र मेटेरियलको स्टक पनि बसेको हुन्छ, र मेटेरियल फिनिस गुड्सको, त्यसमा पनि लोन गरिदिन्छ कि ब्याङ्कहरूले, वित्तीय संस्थाहरूले चाहिँ त्यसलाई लोन दिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि तिनीहरूको चाहिँ त्यो लोनलाई पनि रिकभर गर्दाखेरि कहिलेकाहीँ 60-70% पनि हुनसक्छ। त्यही पनि एराउन्ड हामीले के भन्छौँ भने सर्भिस इन्डस्ट्रीको लागि 20% लेभरेज ठिक्क हो, म्यानुफ्याक्चरिङ ट्रेडिङ बिजनेसको लागि चाहिँ 50%, 50 to 60% ठिक्क हो भने के छ भन्दा यो ब्याङ्क तथा वित्तीय संस्थाको लागि चाहिँ फेरि के छ 90% सम्म डेप्ट हुन्छ यिनीहरूको। यो फाइनान्सियल लिभरेज यो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा धेरै हुन्छ, अदर बिजनेसमा चाहिँ के हुन्छ भन्दा थोरै हुन्छ। यिनीहरूको चाहिँ ऋणको मात्रा रिलेटिभली ब्याङ्क तथा वित्तीय संस्थाभन्दा थोरै हुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है। बुझ्छ यो कुरा? यो अलिकति धेरै छ यो चाहिँ। तिमीहरूले यति लेखेपछि हुन्छ इक्जाममा, त्यही पनि बुझ्नुपर्ने कुरा चाहिँ यस्तो चाहिँ यो फाइनान्सियल लिभरेज भनेको डेप्टलाई एक्सप्लोइट गर्ने कुरा हो। अनि त्यसपछि के छ भन्दाखेरि वित्तीय संस्थाहरूमा डेप्टको मात्रा एकदम धेरै हुन्छ, त्यही भएर यो रिस्क पनि बढी हुन्छ भन्छौँ हामी है। डेप्टको मात्रा बढी हुन्छ, इक्विटीको मात्रा कम हुन्छ। इक्विटी होल्डरले 90%लाई एक्सप्लोइट गरिरहेको हुन्छ।
यो 10%ले सम्पत्ति त सबैको रिस्क त प्राय के छ इक्विटी होल्डरले पनि डेब्ट होल्डरले पनि लिनुपर्छ होइन। केही डेब्ट होल्डरलाई अरू सुविधाहरू छ, केही रिस्कहरू। एकैछिन है, मेरो मैले 5 सेकेन्ड होल्ड गरेँ, 5 सेकेन्ड होइन 15 सेकेन्ड। के हो सविता कता गयो? ए सविता के रे ए ल एकछिनमा आउला। भए पनि अब यहाँ हाम्रो रेकर्ड पनि छ, हेर्नु मलाई रेकर्ड पनि हेर्दा नि हुन्छ। के गर्ने, कन्टिन्यू गरौँ? निशा तिमी पनि कता गयो? के गरौँ, कन्टिन्यू गरौँ? एकैछिन। ए निशा के गर्ने, कन्टिन्यू गर्ने कि गर्ने? गरौँ न है, कन्टिन्यू गरौँ। यो रेकर्ड भइहाल्छ, म अपलोड गरिदिइहाल्छु। हरेक दिनको अपलोड भएको छ है, त्यहाँ मैले प्लेलिस्ट बनाएर राखेको छु। अगाडिको
त्यो त बरु अलि राम्रो छैन, अहिले मैले आफै रेकर्ड गरेको राम्रो छ भोइस। यसलाई कन्टिन्यू नै गरौँ। अब हामीले फाइनेन्सियल लिभरेजसम्म हेऱ्यौँ। अब रोल अफ गभर्मेन्ट। रोल अफ गभर्मेन्टलाई रेगुलेसन भन्यो भने हुन्छ है। अब यो ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ हाई डिग्री अफ गभर्मेन्ट रेगुलेसन हुन्छ। गभर्मेन्टको रेगुलेसन चाहिँ हाई हुन्छ। यसमा रेगुलेटरहरूको नाम राख्दा पनि हुन्छ, एनआरबी, त्यसपछि नेपाल राष्ट्र ब्याङ्क, सेबुन, अनि त्यसपछि बिमा समिति, त्यसपछि कोअपरेटिभ बोर्डहरू भनेर नाम राख्दा पनि हुन्छ। तलपट्टि मैले राखेको छु अलिअलि, यसमा चाहिँ परेन चाहिँ। यहाँ रेगुलेसनमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ अलिक बढी रेगुलेसन हुन्छ, किनकि उनीहरूले फन्ड इन्टरमिडिएसन गर्छन्, अर्काको पैसा युज गर्छन्, पब्लिकको पैसा युज गर्छन्। त्यो भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ के छ भन्दा रेगुलेसन गर्नुपर्छ, मार्केटमा कम्पिटिसन पनि बनाउनुपर्छ र के छ भने रेगुलेसन नि गर्नुपर्छ। र उनीहरूको चाहिँ के छ भन्दा यति रिजर्भ रेसियो राख भनेर भन्छ होइन। रिजर्भ रेसियो भने क्यास रिजर्भ रेसियो यति राख, अनि स्ट्याट्युटरी लिक्विडिटी रेसियो भन्छ कि त्यसमा अरू अरू कुरा पनि हुन्छ, ट्रेजरी बिल, अनि त्यसपछि मार्केटेबल सेक्युरिटिजहरू त्यहाँ राख्न मिल्छ। उनीहरूले चाहिँ होल्ड गरेको गोल्ड, त्यसपछि उनीहरूले होल्ड गरेको फरेन एक्सचेन्जहरूलाई मिलाएर स्ट्याट्युटरी लिक्विडिटी रेसियो भन्ने हुन्छ क्या, त्यो चाहिँ 80% हुनुपर्छ भनेर भनेको हुन्छ होइन। त्यो कुराहरू फलो गर्नुपर्छ। अब इन्ट्रेस्ट यतिभन्दा धेरै लिन पाउँदैन भनेर बनाइदिएको हुन्छ, बेस रेट पब्लिस गर भने हुन्छ, बेस रेटमा 80% भन्दा धेरै नजोड भने हुन्छ, तैँले चाहिँ 5% भन्दा बढीको स्प्रेड नराख भने हुन्छ। त्यो सबै कुरा के छ भने रेगुलेसनमा पर्छ। उनीहरूको चाहिँ जुनसुकै किसिमको हस्तक्षेप गर्न पाउने राइट छ राष्ट्र ब्याङ्कलाई। ब्याङ्कहरूमा चाहिँ राष्ट्र ब्याङ्कलाई जुनसुकै किसिमको चाहिँ हस्तक्षेप गर्न पाउने राइट छ। तर के छ भन्दाखेरि ब्याङ्क चलाउनु या के छ वित्तीय संस्था चलाउनु भन्दा सजिलो चाहिँ के छ भने अदर बिजनेस चलाउनु छ। यहाँ अर्काको सम्पत्ति युज त गर्न पाइन्छ, तर सरकारले बनाइदिएको नियममा बसेर गर्नु पर्यो काम। तर यहाँ चाहिँ आफ्नै सम्पत्ति युज गर्ने भएको कारणले गर्दा अब लो लेभल अफ गभर्मेन्ट रेगुलेसन हुन्छ। गभर्मेन्टको रेगुलेसनै हुँदैन त भन्न मिलेन, किनकि अब हामीले कम्पनीमा गएर दर्ता गर्नु पर्यो, त्यसपछि फेरि त्यो प्राइमेरी रजिस्ट्रेसन हो, सेकेन्डरी रजिस्ट्रेसन नै गर्नुपर्छ। जस्तो मैले चाहिँ के छ भने ट्रेडिङ कम्पनी खोल्ने हो भने वाणिज्यमा दर्ता गर्नु पर्ला। मैले चाहिँ के छ भन्दाखेरि उद्योग खोल्ने हो भने उद्योगको पनि रेस्पेक्टिभ हुन्छ। कृषि सम्बन्धी भए कृषि मन्त्रालय जानुपर्छ, एजुकेसन सम्बन्धी भए एजुकेसन मिनिस्ट्री जानुपर्छ, विद्युत सम्बन्धी भए विद्युत विभाग जानुपर्छ होइन। त्यसको चाहिँ के छ भने अर्को हुन्छ। तर जब तिमीले लाइसेन्स पाउँछौ, जब हामीले लाइसेन्स पाउँछौँ, त्यसपछि त्यसमा कति प्राइस राख्ने, कति उत्पादन गर्ने, के गर्ने भन्ने इन्टरनल डिसिसन हामीले आफै लिन पाउँछौँ। खालि के छ भने गभर्मेन्टले चाहिँ कति यसले नाफा गरिरहेछ, कति उत्पादन गरिरहेछ, त्यसमा कति कर तिरिरहेछ भने त हेर्छ। तर यसले कसरी गरिरहेछ भन्ने कुरा चाहिँ खासै उसलाई चासोको विषय हुँदैन। उसले चाहिँ दिएको कानुनभित्र बसेर त काम गर्नु पर्यो। तर के छ भन्दा इन्डिभिजुअल अफेयरहरूमा चाहिँ गभर्मेन्टले इन्टरभेन्सन गर्दैन यो अदर बिजनेसलाई। तर ब्याङ्क तथा वित्तीय संस्थालाई अब तिम्रो 200 करोडभन्दा माथिको के छ लोनको कुरा छ भने राष्ट्र ब्याङ्कले मानि फाइल पठाउनुपर्छ। बिग फिगरमा कुनै लोन तिमीले एप्रुभ गर्न लाग्यो, राष्ट्र ब्याङ्कले चासो देखाउन सक्छ, नदे भन्न सक्छ, त्यस्तो हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि रोल अफ गभर्मेन्ट चाहिँ के छ भने ब्याङ्क तथा वित्तीय संस्थामा हाई छ, उनीहरूको चाहिँ रेगुलेसन हाई छ भने अदर बिजनेसलाई रिलेटिभली रेगुलेसन कम हुन्छ। त्यसपछि आएछ सविता, कता गएको थियो? ए सविता मेरो बत्ती गएको थियो। ए बत्ती गयो? सुन्यो सुन्न त, एकैछिन होल्ड गऱ्यौँ नि हामीले तिमी आउला भनेर। ल ठिक छ, आएछ। नभए नि यो रेकर्ड भएर मैले अपलोड गरेको हुन्छु, त्यो मैले एउटा सेयर गरेको छु नि त्यो लिङ्क, त्यो लिङ्कको सबै प्लेलिस्ट बनाइदिएको छु मैले। त्यो प्लेलिस्टमा हरेक च्याप्टर मैले राखिरहेको छु। त्यो भयो भने तिमीहरूलाई मात्र नभएर अब आउने वर्षहरूमा अरूहरूलाई नि काम लागोस् भनेर। तिमीहरूको त अब पढ्दा नै ठिक हुन्छ, छुट्यो भने मात्र हेर्दा हुन्छ। किन भन्दा यो एक लेक्चर हेर्नको लागि 1 घन्टा लाग्यो, त्यो भरिमा त 1 युनिटै पढेर पाइन्छ। कुनै कुरा बुझिएन भने चाहिँ एकचोटि हेर्दा हुन्छ। सबैलाई काम लाग्ला भनेर अब यो अनलाइन पढाएको यति भिडियो चाहिँ अब प्रोफाइलमा बसिरह्यो नि त सधैँभरिलाई मलाई पनि होइन, त्यही भएर त्यहाँ छ।
छुट्यो भने नि त्यहाँबाट हेर्न मिल्छ है। अब त्यसपछि अरू बेसिसमा मनी मल्टिप्लाईको कुरा मैले यहाँ गरेको छु है। ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ के छ भने मल्टिप्लाई गर्छन् पैसालाई। ब्याङ्कले स्पेसल्ली ब्याङ्कले जब डिपोजिट एक्सेप्ट गर्छ र लोन बनाउँछ नि त्यो पैसा मल्टिप्लाई भइहाल्छ। यो लोन फेरि डिपोजिट भइहाल्छ अनि त्यसपछि फेरि के हुन्छ भन्दाखेरि चाहिँ फेरि लोन भइहाल्छ। त्यही फाइनेन्सियल सिस्टममा घुमिरहन्छ। जबसम्म त्यो फाइनेन्सियल सिस्टमबाट त्यो पैसा बाहिर जाँदैन तबसम्म त्यहीँ घुमिरहन्छ। र अनि 1 रुपियाँको चाहिँ के छ भन्दाखेरि 1/CRR। यो कुरा के छ भने यसरी देखाइरहनु पर्दैन है। ब्याङ्कमा काम गर्ने या ब्याङ्कको कुरा आउने बित्तिकै क्रिएसन अफ क्रेडिट होइन। ब्याङ्कले चाहिँ क्रेडिट क्रिएट गर्छ भनेको, मनी क्रिएट गर्छ भनेको चाहिँ यो सबैले भनेको कुरा हो। यसरी मैले भने जसरी एक्सप्लेन गर्दा चाहिँ टेक्निकली नै बुझ्यो। 1/5% गर्ने हो भने 20 टाइम्स, अहिले 5% एराउन्ड छ। डिपोजिटको चाहिँ 5% के छ रिजर्भ राख्यो, लोन बनाए, फेरि त्यो डिपोजिट भइहाल्छ। त्यसको 5% के छ भन्दाखेरि रिजर्भ राख्यो, लोन बनाए, फेरि के छ त्यो डिपोजिट भइहाल्छ। त्यही ब्याङ्किङ सिस्टममै घुमिरहन्छ पैसा, कहीँ जाँदैन है। यसले यताबाट यो के छ भने 20 टाइम्स 1 रुपियाँको 20 रुपियाँ बनाउँछन् यिनीहरूले। यसरी चाहिँ के छ भने इकोनोमीमा डिपोजिट र लोनको कारणले लोन बनाउँदै यिनीहरूले पैसा चाहिँ के छ भने मल्टिप्लाई गर्ने काम गर्छन्। क्रेडिटलाई पनि मनीको रूपमा के छ भने मानिन्छ क्या। त्यही भएर यिनीहरूले क्रेडिट मल्टिप्लाई गर्ने हो। त्यो क्रेडिटले के गर्छ भन्दाखेरि चाहिँ पैसाकै रोलको भूमिका खेल्छ र के छ भन्दाखेरि पैसा यिनीहरूले फन्डलाई यिनीहरूले चाहिँ के छ भन्दाखेरि मल्टिप्लाई गर्दै जान्छन्। अब अदर बिजनेसमा चाहिँ के छ भने त्यस्तो खालको मनी मल्टिप्लिकेसन गर्ने रोल चाहिँ तिनीहरूको हुँदैन इकोनोमीमा। सिम्पली उनीहरूले चाहिँ के छ मनी लिने हुन्छ। उनीहरूको चाहिँ के छ भने मनीलाई नै मल्टिप्लाई गर्ने उनीहरूको रोल हुँदैन। किनकि उनीहरूले डिपोजिट लिनु पनि पाउँदैनन्, उनीहरूले लोन पनि दिँदैनन्, उनीहरू इन्टरमिडिएरी बिजनेस पनि होइनन् है। त्यो अब यो भयो है। यो यसले क्रेडिट क्रिएसन गर्छ, त्योबाट चाहिँ के छ भन्दाखेरि पैसा मल्टिप्लाई हुन्छ। यिनीहरूको त्यस्तो रोल हुँदैन अदर बिजनेसमा। त्यो हो कुरा। अब अर्को पोइन्ट भनेको रेभेन्यू जेनेरेसन। रेभेन्यू जेनेरेसनमा चाहिँ के छ भन्दाखेरि यिनीहरूको यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको रेभेन्यू भनेको इन्ट्रेस्ट इन्कम एन्ड नन इन्ट्रेस्ट इन्कम हो। यिनीहरूको मुख्य इन्कम भनेको इन्ट्रेस्ट इन्कम हो। इन्ट्रेस्ट इन्कममा चाहिँ के छ भन्दाखेरि यिनीहरूले लिजमा दिएर होला, अर्थात् के छ अब इन्सुरेन्स कम्पनी भए पनि जुनसुकै भए पनि कुनै कुनै बेलामा डिभिडेन्ड इन्कम होला है। त्यसलाई पनि इन्ट्रेस्ट इन्कमभित्र राख्छौँ क्या हामीले। इन्ट्रेस्ट इन्कमभित्र यसलाई इन्कम स्टेटमेन्ट बनाउने हो भने ब्याङ्कको चाहिँ पहिलो आम्दानी भनेको सेल्स भन्छौँ नि हामीले। सेल्सबाट सुरु गर्छौँ भने सेल्स माइनस भेरिएबल कस्ट गर्छौँ यतापट्टि होइन। कुनै कुनै के छ सर्भिस बिजनेस रहेछ भने त्यो पनि सर्भिस नै हो, सेल्स नै हो, तर सर्भिस चार्जको कुरा गर्छौँ। कलेजले के गर्छ स्कुल फीबाट सुरु गर्ला, फी स्टुडेन्टसँग फी उठा हुन्छ नि, उसको चाहिँ मुख्य आम्दानीको सोर्स त्यो हो नि त, सर्भिस चार्ज हो। हस्पिटलले के गर्छ पेसेन्ट चार्ज लगाउला हो नि होइन। त्यसरी चाहिँ के छ भने रेस्टुरेन्टले चाहिँ के गर्छ भन्दाखेरि क्लाइन्ट चार्ज लगाउला, उनीहरूको त्यो पनि सेल्स नै हो, सम अफ सेल्स नै हो होइन। त्यसलाई हामीले सेल्स नै भनेर राख्छौँ लमसम फिगरमा। तर अब यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ मुख्य आम्दानी भनेको इन्ट्रेस्ट इन्कम हो। उनीहरूले कलेक्सन गरेको के छ भन्दाखेरि उनीहरूले कलेक्सन गरेको जम्मै त्यो क्यापिटल फर्मेसन गरेको क्यापिटललाई लगानी गर्ने हो। लगानी गरिसकेपछि त्यहाँबाट ब्याज आउँछ, कहिलेकाहीँ डिभिडेन्ड आउँछ। त्यो डिभिडेन्डलाई नै हामीले चाहिँ के छ भने लमसममा इन्ट्रेस्टै भन्छौँ। इन्ट्रेस्ट इन्कम अन्तर्गत इन्ट्रेस्ट इन्कम भयो, इन्ट्रेस्ट अन लोन भयो, सर्ट टर्म लङ टर्म सबै लोन भयो। इन्ट्रेस्ट अन के छ भन्दाखेरि गभर्मेन्ट सेक्युरिटिज एन्ड कर्पोरेट बोन्ड्सहरू भयो होइन। अनि डिभिडेन्ड अन के छ भन्दाखेरि कर्पोरेट स्टक त्यसमा लगानी गरेको छ भने। अनि उनीहरूले कहिलेकाहीँ लिजमा लगानी गरेको हुन्छ, इन्ट्रेस्ट अन लिज भन्छ, लिज इन्कम भन्छ। उनीहरूको नन ब्याङ्किङ एसेट छ भने त्यो उनीहरूले चाहिँ के छ भने धितो उठाएछ, धितो उठाएर के छ उनीहरूसँग जग्गा छ, घर छ होइन, त्यसलाई चाहिँ उनीहरूले लिजमा दियो, त्यहाँबाट चाहिँ रेन्ट आउँछ। त्यो तिनीहरू चाहिँ के छ भन्दाखेरि तिनीहरू चाहिँ मुख्य इन्कम हो। र नन इन्ट्रेस्ट इन्कम पनि हुन्छ। नन इन्ट्रेस्ट इन्कममा चाहिँ सर्भिस चार्ज एन्ड डिपोजिट पछि हामी हेर्छौँ। डिपोजिटमा चाहिँ के चार्ज लगाउँछन् भनेर यिनीहरूले टन्नै चार्ज लगाएको हुन्छ। हाम्रो डिपोजिट एकाउन्ट बनाएको हुन्छ नि, त्यहाँबाट कता कताबाट पैसा तानिरहेको हुन्छन्। तिनीहरूले एटिएम चार्ज भन्छन्, के छ भन्दाखेरि स्टेटमेन्ट पनि यतिभन्दा धेरै प्रिन्ट गऱ्यो भने चार्ज लगाउने भन्छन्। तिम्रो 10 लाखभन्दा बढीको ट्रान्सफर गऱ्यो भने एबिबिएस चार्ज पनि लगाउँछन्। एक एकवटा चार्ज हुन्छ
तिनीहरूले चार्ज लगाउँछन्, त्यहाँबाट पनि पैसा आउँछ, त्यो डिपोजिटरसँग पनि पैसा लिन्छन्। त्यो तिनीहरू पनि के छ भने नन इन्कम हो। त्यस्तो खालको के छ भने यिनीहरूको चाहिँ के छ रेभेन्यू जेनेरेसन भनेको चाहिँ मोस्टली इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कम र अरू ब्याङ्क ग्यारेन्टीहरू बसेर पनि, त्यसलाई चाहिँ अफ ब्यालेन्स एक्टिभिटिज भन्छ। ब्याङ्क ग्यारेन्टीहरू बसिदिन्छ है, तिमीले चाहिँ ट्रेडिङ गर्दाखेरि एलसी खोल्दाखेरि ब्याङ्क ग्यारेन्टी गर्नु पऱ्यो होइन। त्यहाँ लगेर ऋण त होइन, तर के छ भने यसले तिरेन भने म तिर्दिन्छु भनेर चाहिँ ग्यारेन्टी बसिदिएको हो क्या। त्यो सरकारी ठेक्कापट्टा लिनु पऱ्यो भने सरकारले ग्यारेन्टी खोज्छ, ब्याङ्क ग्यारेन्टी खोज्छ होइन। 20% 10%को ब्याङ्क ग्यारेन्टी चाहिन्छ भन्छ क्या। त्यो भनेको भोलि यसले राम्रोसँग काम गरेन भने ब्याङ्कले तिर्दिन्छ भन्ने कुरा हो। ऋण दिनु पर्दैन, तर यसले तिरेन भने म तिर्दिन्छु भनेर ग्यारेन्टी बसिदिनु पर्छ। त्यसबाट पनि आम्दानी टन्नै हुन्छ तिनीहरूको। त्यस्तो इन्कमहरू चाहिँ के छ भन्दाखेरि ब्याङ्कको हुन्छ। तर अब अदर बिजनेसको चाहिँ के हुन्छ, सेल्स नै हो। उनीहरूले कति सामान बिक्री गर्छन्, एज के छ सर्भिस चार्ज। उनीहरूले आफूले सर्भिस दिए बापतको चाहिँ सर्भिस चार्ज फिजहरू कति लगाउँछन् त, त्यो कुरा हो। मैले अघि इक्जाम्पल दिएँ, कलेजले के छ स्टुडेन्टहरूलाई फी लगाउँछ, एडमिसन फी होला, अरू फी होला, त्यसको दुनियाँ फी हुन्छ नि होइन, त्यो होला। अनि त्यसपछि होटेलले चाहिँ प्यासेन्ट चार्ज लगाउँछ, त्यसमा पनि के छ उनीहरूको नि अरू चार्जहरू हुन्छ। कहिले ल्याब चार्ज हुन्छ, कहिले के चेक गर्ने चार्ज हुन्छ, कहिले के चार्ज हुन्छ होइन। त्यसरी चाहिँ के छ भन्दाखेरि सेल्स र सर्भिस चार्ज चाहिँ अरू बिजनेसहरूको चाहिँ आम्दानीको मुख्य सोर्स हो भने इन्ट्रेस्ट र नन इन्ट्रेस्ट इन्कम चाहिँ के छ ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि आम्दानीको मुख्य सोर्स हो। कम्पेरिजन गरेन हामीले डिफ्रेन्ट पर्सपेक्टिभबाट कम्पेरिजन गर्दै गयो। अब यस्तै डाइरेक्ट कस्टको कुरा पनि मैले यहाँ गरेको छु है। डाइरेक्ट कस्टमा इन्ट्रेस्ट एक्सपेन्सेस र नन इन्ट्रेस्ट एक्सपेन्सेसहरू चाहिँ के छ भने यिनीहरूको डाइरेक्ट कस्ट हो। ब्याङ्कको लागि चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस डाइरेक्ट कस्ट हो। यही इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ के छ भने फाइनेन्सियल कस्ट हुन्छ यिनीहरूको लागि। पहिला भेरिएबल कस्ट घटाउँछ, अनि त्यसपछि के छ सेल्सबाट अनि कन्ट्रिब्युसन मार्जिन आउँछ, त्यसपछि फिक्स कस्ट घटाउँछ, अनि इबिआइटी आउँछ। तिमीहरूले इन्कम स्टेटमेन्ट त बनाएको छ नि होइन, त्यसपछि त्यो इबिआइटीबाट बल्ल इन्ट्रेस्ट घटाउँछ होइन हामीले यहाँ। तर यिनीहरूको चाहिँ के छ भने ब्याङ्क त बनाएको छैन र सेल्स माइनस भेरिएबल कस्ट, अनि त्यसपछि एकाउन्टतिर त पढ्नुपर्छ नि हो, त्यो छैन। यसलाई कन्ट्रिब्युसन मार्जिन भन्छ इन्कम स्टेटमेन्ट बनाउँदा, अनि फिक्स कस्ट घटाउने, त्यसपछि यसलाई इबिआइडी भन्छ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। त्यसपछि बल्ल यसमा के छ भन्दाखेरि चाहिँ इन्ट्रेस्ट घटाउने हो नि त, अनि त्यसलाई इबिडी भन्छ होइन। तर अब हाम्रो इन्ट्रेस्ट चाहिँ यहाँ तल गएर यतापट्टिको बिजनेसको लागि चाहिँ यहाँ तल गएर हुन्छ। यिनीहरूको डाइरेक्ट कस्ट भनेको भेरिएबल र फिक्स कस्ट हो। भेरिएबल कस्ट फिक्स कस्टहरू यिनीहरूको डाइरेक्ट कस्ट हो भने के छ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाको लागि चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस र नन इन्ट्रेस्ट एक्सपेन्सेस। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको चाहिँ इन्ट्रेस्ट केमा तिर्ने त, डिपोजिटरलाई इन्ट्रेस्ट तिर्ने पहिलो त्यो होइन। अब उनीहरूले चाहिँ के छ राष्ट्र ब्याङ्कबाट चाहिँ लोन ल्याएको हुन्छ, त्यो लोन फ्रम के छ भन्दाखेरि सेन्ट्रल ब्याङ्कबाट लोन लिएकोलाई इन्ट्रेस्ट तिर्ने। उनीहरूले चाहिँ के छ भने इन्टर ब्याङ्क लोन लिएको हुन्छ, जहिले पनि सिआरआर 5% बनाउनै पर्छ क्या। यो सिआरआर चाहिँ ओपनिङ गर्ने बेला चलाउँदै गयो, क्लोजिङ गर्ने बेला 5% पुऱ्याएरै क्लोज गर्नुपर्छ। पुगेन भने ऋण लिनुपर्छ अर्को ब्याङ्कबाट। अर्को ब्याङ्कबाट भएन भने फेरि राष्ट्र ब्याङ्कबाट ऋण लिए पनि हुन्छ। तर 5% चाहिँ के छ भन्दाखेरि क्यासरी चाहिँ पुऱ्याएरै छोड्नुपर्छ हरेक दिन क्लोजिङ गर्दा ब्याङ्कले। यो चाहिँ सेन्ट्रलले हुन्छ होइन। त्यो 5% पुगेन भने उनीहरूले चाहिँ के छ एक दिनको लागि ऋण लिन्छन् भोलिसम्मको लागि। जति धेरै यो के छ भन्दा यो इन्टर ब्याङ्कको रेट हुन्छ नि, यसलाई इन्टर ब्याङ्क रेट भन्छ क्या, आइबी रेट। यो रेट बढ्दै गयो भने लिक्विडिटीको सर्टेज छ बजारमा भन्ने बुझिन्छ। यो घट्दै गयो भने लिक्विडिटी पर्याप्त छ भने बुझिन्छ क्या। यसले पनि के छ भने बजारमा लिक्विडिटीको मात्रा कस्तो छ भन्ने देखाउँछ। अब लिक्विडिटी टाइट छ भने त्यतिखेर सबै ब्याङ्कहरूलाई के छ भने 5% पुगिरहेको हुँदैन उनीहरूको रिजर्भ रेसियो, अनि उनीहरूको डिमान्ड बढी गर्न थाल्छन्। कोही कोहीसँग पुगेको हुन्छ, कसैको पुगेको हुँदैन। अनि त्यसपछि त्यतिखेर के छ भन्दा यसको रेट पनि बढ्दै जान्छ। त्यसपछि फेरि लिक्विडिटी पर्याप्त छ भने सबैसँग 5% पुग्यो भने के हुन्छ यसको रेट पनि कमै हुन्छ। त्यस्तो हुन्छ है। त्यो यहाँ मैले जोड्न खोजेको इन्ट्रेस्ट एक्सपेन्सेसमा के हुन्छ भन्दा पहिला डिपोजिटरलाई दिनु पऱ्यो होइन, डिपोजिटरमा फिक्स डिपोजिट होला, अनि त्यसपछि सेभिङ डिपोजिटलाई पनि दिनु पर्ला। कल एकाउन्टमा पनि कहिलेकाहीँ 1% दिन्छन् यिनीहरूले है, त्यो पनि करेन्ट एकाउन्ट हो तर कल एकाउन्ट भनिरहेको छ त्यसमा होला। अनि त्यसपछि अरू ब्याङ्कबाट लिएको ऋणमा होला होइन, त्यसलाई हामी इन्टर ब्याङ्क रेट भन्छौँ।
राष्ट्र ब्याङ्कसँग लिएको ऋणमा होला, तिनीहरूसँग पनि लिनुपर्छ कहिलेकाहीँ। राष्ट्र ब्याङ्कले चाहिँ यो दसैँमा हुन्छ नि, मान्छे लाइन बसेर पैसा झिकिरहेको हुन्छ नि, त्यतिखेर लिक्विडिटी हुँदैन। के भन्दा भने राष्ट्र ब्याङ्कले एक्स्ट्रा लिक्विडिटी दिन्छ त्यतिखेर सेटल गर्नको लागि। पछि फेरि सिस्टममा आइहाल्छ, फेरि फिर्ता लान्छ कि। त्यो गर्नको लागि नै त्यो के छ भने ट्रेजरी बन्डमा, ट्रेजरी बिलमा लगानी गर्नुको कारण त्यो बन्ड बिल छ भने त्यसैलाई धितो राखेर लिएर आउने हो कि ऋण राष्ट्र ब्याङ्कबाट ब्याङ्कले। त्यसरी चल्छ यो सबै कुरा है। त्यो हो कुरा। इन्ट्रेस्ट एन्ड नन इन्ट्रेस्ट एक्सपेन्सेसहरू चाहिँ यिनीहरूको लागि डाइरेक्ट कस्ट हो। अब नन इन्ट्रेस्ट एक्सपेन्सेस भनेको चाहिँ के हो त? नन इन्ट्रेस्ट एक्सपेन्सेस भनेको चाहिँ यिनीहरूको फिक्स कस्टको नेचर सँगसँगै भन्दा अलिकति के छ भन्दाखेरि उस्तै हुन्छ है। भेरिएबल कस्ट भनेको त मेसिन के अरे डाइरेक्ट प्रोडक्सन कस्ट भइहाल्यो। अब यिनीहरूको फिक्स कस्ट भनेको त्यही स्टाफ कस्ट, त्यसपछि अफिस कस्ट, यिनीहरू दुइटाको एउटै हुन्छ हुन चाहिँ नन इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ। जेनरली के छ भन्दाखेरि अफिसको एक्सपेन्सेसहरू, अफिसको के छ भने रेन्ट होला होइन, स्टाफको होला। तर यिनीहरूको स्टाफ कस्ट चाहिँ एकदम हाई हुन्छ है। यो ब्याङ्कको चाहिँ स्टाफिङ कस्ट एकदम हाई हुन्छ। अदर बिजनेसमा स्टाफिङ कस्ट त्यस्तो हुँदैन, किनकि एजेन्सी बिजनेसमा के हुन्छ भन्दाखेरि उनीहरूले देखाउने भनेको आउटलेट हो, पसल हो कि। जुनसुकै एजेन्सी बिजनेसले देखाउने भनेको पसल, अरू केही पनि हुँदैन। हेर न, ब्याङ्कको के छ भने चटक्क परेको अफिस हुन्छ होइन, त्यसमा एसी पनि राखेको हुन्छ। अरू कुनै बिजनेसमा हुन्छ र त्यसो हुँदैन नि, एसी पनि राखेको हुन्छ भित्र, त्यसपछि स्टाफ पनि टक्क लाएर बसेका हुन्छन् च्याट्ट परेर होइन। त्यो भनेको के भने खर्च गरेको ब्याङ्कले, किन एजेन्सी बिजनेस हो नि त, उनीहरूको त च्याट्ट परेन भने मान्छे त आउँदैनन्। आई क्याचिङ हुनु पऱ्यो उनीहरूको कुरा। अनि बल्ल के छ भने सर्भिस लिँदाखेरि कस्टमरहरू सेटिस्फाइड हुन्छन्। अब के छ भने अदर फर्म अफ बिजनेसमा चाहिँ के छ, तिमीले ट्रेडिङ बिजनेस गरेको छौ, होलसेल गरेको छौ भने एउटा टेबल र कुर्सी हुन्छ अनि एकजना एकाउन्टेन्ट हुन्छ, अब सबै लेबर हुन्छन् होइन। तिनीहरूले उठाइरहेको हुन्छ, सामान उठाउने, गाडीमा हाल्ने, पठाउने, बेच्ने, यताउता गर्ने गरिरहेको हुन्छन्। कोही के छ भने मार्केटर हुन्छन्, उनीहरू फिल्डतिर दौडेका हुन्छन्, कोही मोटरसाइकलमा दौडिरहेको हुन्छन्, कोही साइकलमा दौडिरहेको हुन्छन्। उनीहरूको सिस्टम त्यो हुन्छ होइन। त्यो भएर के छ भने स्टाफ कस्ट एकदमै हाई हुन्छ है ब्याङ्कमा चाहिँ। ब्याङ्कको चाहिँ स्टाफ कस्ट मेजर कस्ट हो। त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। अब हामीले भन्न खोजेको डाइरेक्ट कस्टमा चाहिँ के छ भने ब्याङ्क तथा वित्तीय संस्थाको लागि इन्ट्रेस्ट एक्सपेन्सेस र नन इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ डाइरेक्ट कस्ट हो भने, स्टाफिङ कस्ट पनि डाइरेक्ट कस्ट हो भने, यिनीहरूको लागि चाहिँ के छ भेरिएबल कस्ट, फिक्स कस्ट भनेर हामीले यसलाई कस्टमा चाहिँ यसरी छुट्याउँछ क्या नाम। उस्तै यो फिक्स कस्ट र नन इन्ट्रेस्ट एक्सपेन्सेसको नेचर उस्तै भयो भने हामीले चाहिँ त्यो कस्टहरूलाई यसलाई चाहिँ नन इन्ट्रेस्ट एक्सपेन्सेस र यता चाहिँ फिक्स कस्ट भनेर भन्छौँ कि। त्यो हो कुरा। ठिक छ है, बुझ्यो है कुरा? बुझिरहेछ? सिम्पल कुरा हो। अब क्रेडिट रिस्क। क्रेडिट रिस्क चाहिँ के छ भने ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ डिफल्ट इन लोन इन्भेस्टमेन्टबाट चाहिँ क्रेडिट रिस्क आउँछ भने के छ भन्दा अदर बिजनेसमा चाहिँ डिफल्ट इन क्रेडिट सेल्स। तिमीले सेल्स गर्यौ, सामान बिक्री गर्यौ र उठाउन सकेन, ब्याड डेब्ट हुन्छ त्यहाँबाट। ब्याड डेब्टको सोर्स भनेको क्रेडिट सेल्स हुन्छ भने यो के छ भन्दाखेरि ब्याड डेब्ट चाहिँ यो ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ लोन इन्भेस्टमेन्ट हुन्छ। तिमीले ऋण दियौ, सेल्स गरे होइन ऋण दियौ, त्यहाँ के छ भने लोन दिएको, त्यो लोन दिएकोमा चाहिँ के छ भने पैसा उठेन, तिमीले चाहिँ के छ भन्दा त्यहाँबाट पैसा उठाउन सकेन, त्यो ब्याड डेब्ट भयो। त्यो ब्याड डेब्टमा के छ भने कन्भर्ट भयो। त्यस्तो खालको के छ भने क्रेडिट रिस्कको सोर्स भनेको चाहिँ के छ भने लोन इन्भेस्टमेन्ट हुन्छ ब्याङ्क तथा वित्तीय संस्थाको लागि भने, अरू बिजनेसको लागि चाहिँ के हुन्छ क्रेडिट सेल्स हुन्छ। हुन चाहिँ दुईतिरै हुन्छ है, दुईतिरै के छ भने क्रेडिट रिस्क चाहिँ हुन्छ। सिम्पल कुरा हो। अब अरू पोइन्टहरू सिम्पल नै छ। त्यसपछि एसोसिएटेड रिस्क। अब के रिस्क छ त भन्ने कुरामा मैले यहाँ कम्पेरिजन गर्न खोजेको। क्रेडिट रिस्कलाई चाहिँ हामीले यसलाई के छ भने अदर बिजनेसमा डिफल्ट रिस्क पनि भन्छौँ, अनि लिभरेज रिस्क यसमा पनि छ, यसमा पनि छ, तर यसमा अलि हाई छ। अब यसमा मार्केट रिस्क पनि हुन्छ। पछि हामीले यो रिस्क युनिट 2 मा डिटेलली पढ्छौँ है। युनिट 2 रिस्कको कुरा छ, तर मैले युनिट 3 र युनिट 4 पढाएपछि मात्रै युनिट 2 पढाउँछु। त्यहाँ युनिट 3 मा डिपोजिट छ, युनिट 4 मा लोन छ। अब लोन र डिपोजिट सँग सुनिरहेको कुरा हो, इजी हुन्छ तिमीहरूलाई भनेर त्यो दुइटा पढाइसकेपछि नि त्यसपछि फेरि रिस्क पढाउँछु। यहाँ मार्केट रिस्क भनेको चाहिँ ब्याङ्कले के छ भन्दाखेरि बोन्डमा लगानी गरे हुन्छ, सेयरमा लगानी गरे हुन्छ, स्टक मार्केटमा नि लगानी गरे हुन्छ कि।
अब स्टक मार्केट त एकदमै फ्लेक्सिबल हुन्छ, कहिलेकाहीँ बढिरहेको हुन्छ, कहिलेकाहीँ घटिरहेको हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि मार्केट रिस्क एकदमै म्याक्सिमम हुन्छ, एकदमै हुन्छ कि ब्याङ्कहरूले के छ फाइनेन्सियल एसेट्समा लगानी गरिरहेको छन्, अलिकति बजारमा ब्याज दर चेन्ज हुने बित्तिकै त्यसले आफ्नो पोर्टफोलियोको भ्यालुमा नि इम्प्याक्ट गरिहाल्छ, त्यो हुन्छ। अर्को अपरेसनल रिस्क भन्छ कि, अब क्यास ह्यान्डल गर्ने ठाउँमा के छ कहिलेकाहीँ के छ चोरी हुन्छ, कहिलेकाहीँ फायर हुनसक्छ, कहिलेकाहीँ के छ स्टाफले नै मिस्टेक गरेर के छ भन्दाखेरि चाहिँ अपरेसनल एररको कारणले के हुन्छ समस्या आउनसक्छ, कहिलेकाहीँ आइटीको कारणले समस्या आउनसक्छ, ट्रान्जेक्सनै नहुने हुनसक्छ त्यो दिनमा होइन, त्यस्तो खालको अपरेसनल रिस्क हुन्छ यहाँ। अनि इन्ट्रेस्ट रेट रिस्क त भइहाल्यो यहाँ, इन्ट्रेस्ट रेट घट्ने बढ्ने भएपछि। फरेन एक्सचेन्ज रिस्क पनि हुन्छ, उनीहरूले फरेन एक्सचेन्ज रिजर्भ राखेको हुन्छ होइन, त्यो बेच्नको लागि किन्नको लागि त्यसलाई पनि म्यानेज गर्नुपर्ने हुन्छ। यस्तो खालको रिस्कहरू चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा हुन्छ भने अब अदर बिजनेसमा पनि केही यस्ता खालका रिस्कहरू डिफल्ट रिस्क, क्रेडिट रिस्क जस्तै होइन, लिभरेज रिस्क पनि केही होला, उनीहरूले लोन ल्याएछन् भने। र डिमान्ड रिस्क भनेको आफूले उत्पादन गरेको सामान बेच्न सकिन्छ कि सकिँदैन भन्ने कि नबिग्ला कि भन्ने रिस्क चाहिँ यिनीहरूलाई हुन्छ। यस्तो खालको रिस्कहरू चाहिँ यो अदर बिजनेसमा एसोसिएटेड रिस्कहरू हो। अब रिस्कको बारेमा चाहिँ अलिक डिटेलली हामी युनिट 2 मा नै पढौँला है। त्यसपछि अब रोल इन इकोनोमी, लास्टतिर पुग्यो होला यो सायद, रोल इन इकोनोमी। अब इकोनोमीमा चाहिँ के छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरू सेकेन्डरी सेक्टर हो भने अदर बिजनेस प्राइमरी सेक्टर हो। यो अदर बिजनेसलाई सर्भिस दिनको लागि भनेर यो ब्याङ्क तथा वित्तीय संस्था खुलेका हुन्। यदि अदर सेक्टर हुँदैनन् भने अब कसलाई दिने सर्भिस, यसले कसको एजेन्ट बन्नियो होइन, त्यो एउटा कुरा। यिनीहरूको भूमिका भनेको इन्टरमेडिएरिज हो। यसले चाहिँ के गर्छ भन्दाखेरि फाइनेन्सियल इन्भेस्टमेन्ट गर्छन् सपोर्टिङ रियल इन्भेस्टमेन्ट। तर यिनीहरूले चाहिँ के गर्छन् भने के छ भने रियल इन्भेस्टमेन्ट गर्छन् र के छ भने क्रिएट एक्स्ट्रा इकोनोमिक भ्यालुज भनौँ है, भ्यालुज इन एक्जिस्टिङ रिसोर्सेस थ्रु रियल इन्भेस्टमेन्ट। जति धेरै प्राइमरी सेक्टर फर्निस हुन्छ नि त्यति नै के छ भन्दा त्यहाँ इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, त्यहाँ आउटपुट आउँछ, त्यहाँ के छ भने नेसनल आउटपुट त्यसले बढाउँछ, त्यसले चाहिँ के छ भने एक्सपोर्ट पनि बढाउनु सक्ला, त्यसले चाहिँ के छ रियल्ली के छ भने भ्यालु इन्क्रिज गर्छ, इकोनोमिक भ्यालु इन्क्रिज गर्छ यसले चाहिँ। यसको इन्भेस्टमेन्ट भनेको रियल इन्भेस्टमेन्ट हो, यो प्राइमरी सेक्टर हो। इकोनोमीकोमा चाहिँ यसको रोल भनेको त्यस्तो हुन्छ। तर के छ भने यो प्राइमरी सेक्टरलाई सपोर्टिभ गर्ने सपोर्टिभ रोल हो यसको चाहिँ फाइनेन्सियल इन्भेस्टमेन्ट सपोर्टिङ रियल इन्भेस्टमेन्ट। यिनीहरूले चाहिँ रियल इन्भेस्टमेन्टको लागि पैसा एभाइलेबल गर्ने भनेको फाइनेन्सियल इन्भेस्टमेन्ट गर्ने हो, लोन लगानी गर्ने भनेको फाइनेन्सियल लगानी हो नि त होइन। अब त्यसमा हामीले अझै के छ भने यसलाई अझै के पनि भन्न सक्छौँ भने यो प्राइमरी सेक्टरले के गर्छ भन्दाखेरि इकोनोमिक भ्यालु क्रिएसन गर्छ भने यो के छ भने फाइनेन्सियल इन्भेस्टमेन्टले या यो सेकेन्डरी सेक्टरले त्यही भ्यालुलाई अलिकति एक्सप्लोइट गर्ने काम गर्ने हो। इकोनोमीमा रियल भ्यालु चाहिँ के छ भने प्राइमरी सेक्टरले लिने हो, निकाल्ने हो, त्यसले निकालेको भ्यालुलाई चाहिँ के छ भने यिनीहरूले पनि अलिकति के छ फाइनेन्सियल सपोर्ट गरेको कारणले गर्दाखेरि त्यसैलाई नै के गर्ने एक्सप्लोइट गर्ने हो। यिनीहरूको रोल चाहिँ त्यस्तो हुन्छ। ठिक छ, सक्यो यो 10वटा पोइन्ट मैले भने। केही छ भने भन, कम्पेरिजन बिट्विन ब्याङ्क एन्ड अदर बिजनेस। डिफल्ट रिस्क भनेको चाहिँ त्यही सेल्स डिफल्ट हुने क्या, हामीले सेल्स गऱ्यौँ। यो क्रेडिट रिस्क र डिफल्ट रिस्क एउटै नै हो है। डिफल्ट रिस्क भनेको सेल्स गऱ्यो अनि उधारमा सेल्स गऱ्यो उठेन डिफल्ट भयो, त्यो हो कि। लिभरेज रिस्क भनेको चाहिँ अब के छ भने फाइनेन्सियल लिभरेज भन्न खोजेको, अर्को अपरेटिङ लिभरेज पनि हुन्छ, फाइनेन्सियल लिभरेज रिस्क भन्न खोजेको यहाँ रियली यसले भन्न खोजेको चाहिँ। यहाँ माथि हामीले भनेको थियौँ नि खै क्रेडिट रिस्ककै कुरा हो क्या त्यो, डिफल्ट इन लोन इन्भेस्टमेन्ट, डिफल्ट इन क्रेडिट सेल्स, यही कुरा हो। तलपट्टि चाहिँ अलिक टोटल सबै रिस्कहरूलाई मैले यहाँ राखिदिएको कि, अरू रिस्क पनि होला, तैपनि के छ भने हामीले चाहिँ यो ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ रिस्क मैले भएको सबै टोटली राखिदिएँ यहाँ, यो हामीले पढ्छौँ पनि। अरू पनि होला एसोसिएटेड, अब फर्म स्पेसिफिक आफ्नै रिस्क होला होइन। फायर ब्रिगेडको काम गर्ने कम्पनी छ भने उसको अर्कै रिस्क होला, के छ भने रोड बनाउने कम्पनीको छ भने अर्कै रिस्क होला
रोड बनाउँदाखेरि के छ भन्दाखेरि अर्को खालको समस्या होला। भेहिकल चलाउने कम्पनीको छ भने आफ्नै खालको रिक्स होला। त्यो सबै रिक्स त हामीले यहाँ लिएर राख्न सक्दैनौँ नि। हामीले त खालि के छ भने मैले डिफल्ट रिक्स, लिभरेज रिक्स, डिमान्ड रिक्स यिनीहरूमा हुन्छ। यो जेनरल रिक्स हो। यो डिमान्ड भनेर सेल्सबाट आउने भयो, सेल्स नहोला कि भन्ने प्रडक्ट बनाएर लिएर गयो बजारमा, त्यो प्रडक्टको डिमान्ड भएन, त्यो रिक्स भयो त्यो। अब डिफल्ट भनेको तिमीले सामान बेच्यो उधारमा उठाउन सकेनौ, त्यो त जेनरली सबैलाई हुन्छ नि। अब लिभरेज भनेको ऋण ल्याएछ भने तिमीले चाहिँ के छ भने कहिलेकाहीँ ऋणको ब्याज बुझाउन सकेनौ, तिमीले चाहिँ पर्फर्म गर्न सकेनौ र ब्याज टाइममा बुझाउन सकेनौ भने डिफल्ट हुन्छ। अर्थात् के छ भने तिमीलाई चाहिँ त्यो खालको रिक्स आउँछ। त्यो यो तिनवटा रिक्स चाहिँ के छ भने जेनरली सबैलाई हुन्छ। अरू रिक्स पनि होला होइन, भए पनि के छ भने ब्याङ्क तथा वित्तीय संस्थामा यी रिक्सहरू हुन्छ। यी रिक्स हामी पछि पढ्छौँ, डिटेली पढ्छौँ। क्रेडिट रिक्सलाई चाहिँ क्याटेगोराइज गर्ने पनि छ। यो रिक्सहरूलाई चाहिँ इन्डिभिजुअली हेर्नुपर्छ। ठिक छ। अर्को पढाउने कि यति गर्ने आज? आज यति गरौँ। यति गर्ने पक्का? भोलि चाहिँ अलिक चाँडै सिद्धिने भयो नि त। त्यसो भने अलिक थोरै छ योभन्दा। भोलि त 40 मिनट 35 मिनट सिद्धिन्छ। यो लास्ट हो है तिमीहरूको यो युनिटको। आज 15 मिनटभन्दा बाँकी छैन। 15 मिनट भ्याइँदा पनि भ्याइँदैन। अब यसलाई यसै गरौँ, भोलि नै गरौँ है।